नेकपा माओवादीबाट पालैपालो धोका पाएका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले बीच सत्ता सहकार्य सुरु भएको दुई महिना पनि भएको छैन। तर प्रधानमन्त्री केपी शर्मा ओलीले घेराबन्दीको महसुस गर्न थालेका छन्। तर यो घेराबन्दीमा सत्तारूढ पार्टीहरू नै लागेका छन्। विभिन्न आरोप लागेका प्रधानमन्त्री र मन्त्रीहरू मिलेको सरकार प्रथम दृष्टिमै गलत मानेका प्रतिपक्षीहरू खरो उत्रदा सत्तारूढ नेताहरूले पनि सरकार विरोधी अभिव्यक्ति दिँदै आएका छन्। केही समय अघि ओलीले एमालेको पोलिट ब्युरो बैठकमा आफू विरुद्ध घेराबन्दी सुरु भएको र प्रतिकारमा उत्रन नेता तथा कार्यकर्तालाई आह्वान समेत गरेका थिए। अहिले प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र का साथी राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपा सरकार विरुद्ध आक्रामक रूपमा प्रस्तुत भएको देखिन्छ। तर कंग्रेसका नेताहरू प्रधानमन्त्री र सिङ्गो सरकारमाथिको कटाक्षको प्रतिकारमा उत्रिएका छैनन्। कंग्रेस नेताहरू उल्टे प्रधानमन्त्री र मन्त्रीहरू विरुद्ध अभिव्यक्ति दिँदै आएका छन्। खास गरी कंग्रेसको इतर पक्षले प्रधानमन्त्री र मन्त्रीहरूको कार्यशैलीमाथि प्रश्न उठाउँदै आएका छन्। कंग्रेस महामन्त्री गगन थापाले ओली सरकारका मन्त्रीहरूको काम कारवाहीप्रति हैरानी भएको र मन्त्रीहरू कामभन्दा चर्का भाषणमा लागेको आरोप लगाउँदै आएका छन्। यो सरकारले प्रश्नसँग भन्नुपर्छ, यति अनुसन्धान भइरहेको छ, यतिलाई अभियोजन भएको छ, यति थप अनुसन्धान हुन्छ, अदालतमा विचाराधीन छ, यो विषयमा निर्दोष एउटा पनि छुट्दैन, दोषी एउटा पनि उम्कदैन, यो विषयमा कहीँ तलमाथि हुँदैन भन्ने कुरा सरकारले आफ्नो व्यवहारबाट आश्वस्त पार्नुपर्छ। गिरिबन्धुको बारेमा विषय उठेको छ, गिरिबन्धुको प्रकरणका सन्दर्भमा अदालतले स्पष्ट आदेश दिएको छ। सम्बन्धित सभामा हुँदै माघ 24 मा 80 सालमा जुन सरकार आए पनि यो गर्नै पर्छ, यो सरकारले पनि गर्नुपर्छ, जे गर्नुपर्छ भनोस् र गरोस्। उसले स्पष्टसँग भन्छ, हदबन्दीभन्दा बढी जग्गा देखिएको हुनाले गर्दा गिरिबन्धु टी स्टेटको नाममा जुन जग्गा छ त्यसलाई सरकारको नाममा फिर्ता ल्याऊ। यसै गरिकन ऐनको दुरुपयोग भएर ठाउँ ठाउँमा हदबन्दीभन्दा छुट जग्गाको व्यवस्था सुविधा लिएको छ, ठिक ढङ्गले प्रयोग गरिएको छैन, त्यो जग्गाहरूको पहिचान गर, देशभरि यसरी दुरुपयोग भएको जग्गा पनि ल्याऊ। त्यस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्मा पनि एमालेसँगको विगतमा चुप लागेर नबस्ने बताउन थालेका छन्। एमालेसँग भएका विमतिका विषयवस्तुहरूलाई तिलाञ्जली दिने वा जबरजस्ती ढाकछोप गर्न खोजे सरकार नै दुर्घटनामा पर्ने उनको भनाइ छ। अहिले पनि के कुरा बिर्सिनु हुँदैन भने कङ्ग्रेस र एमालेका बिचमा भएका विमतिका विषयवस्तुहरूलाई हामीले तिलाञ्जली दियौँ, जबरजस्ती छोप्न खोज्यौँ भने दुर्घटना हुन्छ। हामीले गर्ने के हो भने यसलाई सहजतापूर्वक लिने हो। एमालेको हामीसँगका विमतिलाई हामीले बुझ्नुपर्छ। एमाले हामीसँग कैयौँ कुरामा असहमत छ, राजनीतिमा हुन्छ नि त। नेकपा एमालेको दृष्टिकोणसँग सबैसँग सहमत भयौँ हामी, हाम्रो दृष्टिकोणसँग एमाले सबै सहमत भयो त पार्टी एउटा हुने हो नि त, पार्टी नै हामी फरक हो नि त, विचारै फरक हो नि त, पृष्ठभूमि फरक हो नि त, सोचाइ शैली सङ्गठन सबै कुरो फरक हो नि त। फरक चिज मिल्दै गर्दाखेरि चुपचुप भत्किन्छ, बोल्यो भने केपी कमरेडलाई फिल होला भनेर काङ्ग्रेसले सोच्न थाल्ने, केही बोल्न थाल्यो भने एमालेकाले बोल्दाखेरि शेरबार देव हाम्रो पार्टी सुहाउँदा फिल होला भनेर एमाले चुप लाग्न थाल्यो। हामीले चुप लाग्नका लागि बनाएको यो गठबन्धन होइन, यो गठबन्धन बनाउँदै गर्दाखेरि विमतिको बिचमा सहमति गरेर गएका छौँ। जति विमतिका विषयहरू छन् त्यसलाई कार्पेट मुनि धुलो छोपेर माथिबाट अत्तर सर्केर जाने भन्ने बिल्कुलै होइन। त्यस्तै कंग्रेस सांसद रामहरि खतेवडा पनि सरकारका प्रवक्ता समेत रहेका संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध खनिएका छन्। मन्त्री गुरुङले दिएको आइजीको जिब्रो थुत्ने अभिव्यक्तिप्रति नेता खतेवडाले आपत्ति जनाएका छन्। म सत्तारूढ पक्षकै सांसद हुँ, तर माननीय सूचना तथा संचार मन्त्रीज्यूले केही दिन पहिला नेपाल प्रहरीका आइजीपीको जिब्रो थुत्नु पर्दछ भनेर अभिव्यक्त दिनुभएछ, यो अभिव्यक्ति आपत्तिजनक छ। मन्त्रीहरूलाई अनुरोध गर्न चाहन्छु जिब्रोमा ब्रेक लगाइयोस्, अन्त कहाँ लाउनु पर्ने हो ब्रेक, लाग्दै गर्ला तर मन्त्रीहरूले चाहिँ जिब्रोमा ब्रेक लाएर बोल्ने गरियोस्। सभामुखसँग अनुरोध गर्न चाहन्छु यसको जवाब संसदमा दियोस्, धन्यवाद। कंग्रेस नेता शंकर भण्डारीले त प्रधानमन्त्री ओलीलाई बोलीमा लगाम लगाउने आग्रह गरेका छन्। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहलाई प्रधानमन्त्री ओलीले छुनै नहुने केटु जे पायो त्यही बोल्छ भनेपछि भण्डारीले अभिव्यक्तिमा नियन्त्रण गर्न माग गरेका हुन्। काठमाडौँ महानगरका मेयर बालेनको बारम्बार प्रहार र सत्तारूढ दलकै नेताहरूले पनि प्रधानमन्त्री ओली विरुद्ध प्रहार गर्न थालेपछि माओवादी अध्यक्ष प्रचण्ड भने हौसिएका छन्। जब नक्कली भुटानी शरणार्थीसँग सम्बन्धित अभियुक्तहरू जो फरार थिए ती फरार अभियुक्तहरू गिरफ्तार गरिएपछि र गिरिबन्धु टी स्टेटको बारेमा अदालत समेतको फैसलाका आधारमा अगाडि बढ्ने जमनको गर्दा गर्दै खतराको घन्टी मैले भनेको छु, सुई चाहिँ अब बुढा निर्माण गरेर बालपुरतिर सिधै सुन्छु।
दुईजनालाई मात्रै गिरफ्तार गर्दा अन्तिममा सिधै त्यसको तार जोडियो बालकोट र बुढा निलम्बनतिर र रातारात षड्यन्त्रमूलक ढङ्गले संसारमा सामान्य रूपमा हुँदै नहुने प्रतिनिधि सभाको संसदको पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने सामान्य त हुँदैन। एमालेमा पनि ओलीको चाकडी गर्ने बाहेक सांसदहरूले सत्ता पक्षको सशस्त्र भूमिका देखाउन सकेका छैनन्। अर्कोतिर उपसभामुख हटाउने तयारीमा सत्तारूढ जनमत पार्टी नै तगारो बन्दा तत्कालका लागि यो मिसन पनि फेल भएको छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङदेखि उपसभामुख हटाउनेसम्मका विषयमा प्रतिपक्ष सरकारमाथि आक्रमक देखियो। प्रधानमन्त्री ओलीले नै अनावश्यक अभिव्यक्ति र असान्दर्भिक व्यक्तिसँग पङ्गा लिन खोज्दा निराशा झनै बढ्दो छ। सडक आन्दोलनले समेत जनआक्रोश कुन हदसम्म छ भन्ने स्पष्ट पारिरहेको छ। टुडीखेलमा देउवा ओली विरुद्ध नारा लागेको ताजी छ, यसले पनि जनआक्रोशको उदाहरण देखाइरहेको छ। अहिले एमाले संसदमा माओवादी सशस्त्र द्वन्द्वलाई हिंसा भनेपछि सरकारलाई झनै अप्ठ्यारो परेको छ। एमाले सांसद योगेश भट्टराईले बोलेको माओवादी हिंसा शब्द संसदको रेकर्डबाट हटाउन माग गर्दै माओवादी केन्द्रले प्रतिनिधि सभा अवरुद्ध गर्दै आइरहेको छ। तत्कालीन प्रचण्ड नेतृत्वको सरकारले सुशासन विरोधी अभियान चलाएकै कारण सरकार झलेको आरोप लगाइरहँदा त्यसलाई बल पुर्याउने बाटोमा अहिलेको सरकार छ। कङ्ग्रेसले आफू प्रतिपक्षमा हुँदा तत्कालीन गृहमन्त्री रवि लामिछाने विरुद्ध सहकारी ठगीमा अनुसन्धान गर्न माग गर्दै संसद नै अवरुद्ध पारे थियो। अहिले सोही पार्टीकै उपसभापति धनराज गुरुङ सहकारी ठगीमा मुसिएका छन्। एमालेका ऋषिकेश पोखरेल पनि सहकारीको रकम अपचलनमा मुसिँदा अब यसको अनुसन्धान भन्दा बढी साटफेरको शंका हुन थालेको छ। कङ्ग्रेसकै नेताहरू प्रधानमन्त्री ओली विरुद्ध खनिरहँदा कङ्ग्रेस सभापति शेरबहादुर देउवा भने मौन बसेका छन्। यसबाहेक आफ्नै टिमसँग पनि ओली सन्तुष्ट छैनन्। दुई पटकसम्म रूपान्तरणकारी योजना माग्दा समेत मन्त्रीहरूले दिन सकेका छैनन्। यसले सरकारमाथिको भरोसा हटाउँदै गएको छ।